Who are you? भन्देऊ छ होइन अब तर कस्तो सेटअप चाहिँ मन पर्दैन हैन देखाउँछ पनि सेनाङलाई कस्तो रिस उठ्छ होला लेट्स गो अब देख्दैन होला हो अगाडि साबाज र सुकिर जाँदैछ एन्ड म चाहिँ पछाडि पछाडि द साइकल इज प्रिटी कता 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 जानु म कता जानु म कहिले बाई बाई Hi, Shabin. Yep. Shabin. Yep. No paltai. Also. Jai Hanuman भन्देऊ न होला कुदिन्छ नि So from here our ride begins. अब देख्दैन होला हात त्यो माथि यस्तो गरेर from here. सिन्जेल दा के अब तिमीले बोक्नु पर्ने हैन साइकलले बोक्छ हजुर साइकलले बोक्छ मम्मीले जस्तो यस्तो गर्दै बोल्न सक्दैन ट्रेसपासिङ Who is the trespasser? शिवम सेन्पाई सडक हुन्छ नि Senpai. Hau. Ini kuda. Sudah itu साइकल चलाउन जान्दा रहेछ त हो त मलाई दङ्गो गर्नु पनि जान्दैन रहेछ So from here our ride begins to food. पखाइ त्यो छ सिटी छ सिटी पखाइ भाइ चाहिँ आउँदैछ ला कोही मिलाएकै बिर्स्यो मैले अब एन्ड टुडेज भिडियो इज डिफरेन्ट आज हाम्रो अनुहार देख्दैन देख्छ अनुहार तर इट्स गन बी अल POV अलिकति डिफ्रेन्ट शिवमको भन्दा अलिक डिफ्रेन्ट बिकज यु नो वाट यता त कुदाउनु बेबी तिमी रङ साइडमा कुदाउँदैछौ नि त यो साइड कुदाउनु पर्ने चाहिँ लेफ्ट साइड इज राइट साइड राइट साइड इज लेफ्ट साइड सो अहिले चाहिँ हामी भर्खर सिन्चेल कति मलाई सो अहिले चाहिँ हामी भर्खर यता कहाँ छ सिन्चेलमा सिन्चेल धाप है सिन्चेल धाम धाम हो कि धाप तिम्रो न मेरो सिन्चेल ओ कस्तो भयो यहाँसम्मको राइड ब्रो अहिलेसम्मको चाहिँ एकदम मजा आयो होइन म र अगाडि हिँड्दै हो कुदाउँदै जाँदै त्यो मजा आयो हिँड्दै साला कस्तो मजा आयो लड्दै आउनु मजा आउँछ अम्बो यो दामी रहेछ त है यो त सानो त ठुलो थम्नेल हेर्दै हो यो झन् दामी छ अलिकति अगाडि त अब देखियो दुख्छ अरे के दामी यो त पहिलो छ नि हो यसमा बित्छ एकछिन ल यतिकै जाऊ हात देखेन रहेछ कि क्यामेरामा यस्तो दिँदैछ यस्तो हेरेर इसीलिए This is my ride. This is Sukritiको ride. हो भक्कै पो भनिदिएको अब बिस्तारै बिस्तारै हुन्छ नि इन्ट्रोड्युस यहाँनिर चाहिँ हाम्रो ट्रेनको राइड यहाँ शिवमको राइड थियो पुरा प्रोबेबिलिटी पुरा 70% थियो नि त तिमीसँग हिँड्ने म जाउँ तिमी अगाडि किन मसँग चाहिँ तिमी बिस्तारै ल्याउँछौ अन्त म लड्छु अघि पनि साबासले गर्दा म लडेको झन्डै अब मलाई पो लाउँछ लौ
कडा बाटोले त I'm a rider, provider. This is my second time होइन साइक्लिङ गएको तर फर्स्ट टाइम जब गएको थिएँ नि त्यस्तै भएन आज राम्रो ठिकै छ लु अब बसेर भातहरू खमाला अहिलेसम्मको ट्रिप यस्तो मजा आउँदैछ कि अब मजा आउँदैछ नि बमलाई चाहिँ मजा आएको छैन मेरो कि तिमीहरू पानी पनि नखाइदिनु होला खाइसकेँ Always on my mind. I could be alone, but you're never far from sight. As far as we go, through the darkest night, I hope it brings you peace of mind. I know we'll be alright. Stand. Shivam, let's go, bro. Let's go. यस्तै हुनुपर्छ नि बाटो चाहिँ एनएमएमा यसरी स्कुल जाँदै गरेको हुन्छ सो त्यसपछि गाइस तपाईँलाई कस्तो लाग्यो तपाईँबाट कमेन्ट गरिदिनुहोस् एन्ड यो चाहिँ हाम्रो पिओभी टाइपको ब्लग थियो होइन सो तपाईँलाई त्यो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् एन्ड द साइकल जुन चाहिँ हामीले चलायो त्यो साइकल चाहिँ उसले प्रोभाइड गरेको डल्लै होइन एन्ड उसको डल्लै डिटेल्स चाहिँ डिस्क्रिप्सनमा लिङ्क हुन्छ होइन त्यो सबैमा उसलाई गएर तपाईँले खोज्नु सक्नुहुन्छ एन्ड साइकल रेन्ट गर्नु सक्नुहुन्छ उसको स्टोर चाहिँ घुममा छ घुम जोरबङ्गला रोयल स्कुलको माथिपट्टि छ एन्ड उनले तपाईँलाई खोजेर साइक्लिङको मजा उठाउन सक्नुहुन्छ स्टोरको नाम चाहिँ हो बङ्क एन्ड ट्रेल्स हो डु भिजिट है मजा आयो सबैलाई मजा आयो If you ask me, आज चाहिँ हेभेन चाहिँ के हो भन्दाखेरि चाहिँ यो सोफामा बस्नु चाहिँ हेभेन होइन हामी दुईजनालाई यो क्लिन गर्दैछ यता बस्दैन हेर्नु एकाअर्कालाई फिल गर्छ कस्तो मजा लाग्छ लाइक शेयर कमेन्ट सब्सक्राइब एन्ड